रूपन्देहीमा अहिले ब्रोइलर कुखुरा जिउँदो प्रति किलो एक सय दसदेखि एक सय तिस रुपियाँमा बिक्री हुने गरेको छ जसको लागत मूल्य बिक्री हुँदा प्रति किलो एक सय साठी रहेको हुन्छ कुखुरा नबिकेपछि जिउँदो प्रति किलो नब्बे रुपियाँमा समेत बिक्री गर्नु किसानले गुनासो गरेका छन् सरकारले यो कुराको निवारण गर्नलाई त एउटा फिक्स रेट तोकिदिनु पर्यो जहाँ पनि चाहिँ यति किलो भनेर चाहिँ तोकिदियो भने बल्ल चाहिँ व्यापारीले पनि यहाँ त्यति रुपियाँमै थे होला अब यसको त रेट तोकेको छैन मन तन्त्र अब डिलरले आउँछ गर्छ अब नै छैन अब हामीले पनि खोज्न जाने हो सरकारले तोकिदिएको दुकान हुन्थ्यो भने हुन, त त्यहाँ जान्थ्यौँ हामी किसानहरूले साठी रुपियाँमा किनेको चल्ला हुर्काएर पैँतालिस दिनमा बिक्री गर्दा प्रति कुखुरा तिस रुपियाँदेखि साठी रुपियाँसम्म नोक्सानी बेहोर्नु परेको छ रूपन्देहीमा तयारी मासु प्रति किलो दुई सय सत्तरीदेखि तिन सय रुपियाँसम्म बिक्री हुने गरेको छ कुखुराको मूल्य नपाएपछि चल्ला राख्न किसान डराएका छन् कुखुराको चल्ला गुणस्तरीय दाना औषधि ल्याब जस्ता समस्या समस्यादेखि मूल्यमा एकरूपता नहुँदा रूपन्देहीका कुखुरा पालक किसानहरू चिन्तित छन् चल्ला र दाना खरिद गर्दा सप्लायर्सको मनोमानी र मासुका लागि तयार भएका कुखुरामा बिचौलियाका कारण मर्कामा परेको अधिकांश किसानको गुनासो छ एक सय पचहत्तर रुपियाँ किलोको हुँदा पनि हामीले चाहिँ नि एक सय दस रुपियाँ प्रति किलो चाहिँ नि ब्रोइलर बेच्न चाहिँ नि बाध्य भयौँ अब यो एउटा चाहिँ नि समयले त्यो खालको चाहिँ नि बनाएको हो कि यो बिचौलियाको कारणले गर्दाखेरि यो भएको हो कि अब सरकारी एउटा चाहिँ मूल्य निर्धारण नभएर हामीले चाहिँ यो समस्या झेल्नु परेको छ रूपन्देहीमा कुखुरा पालन गर्न धेरै युवाहरू इच्छुक भए तापनि मूल्यमा एकरूपता नहुनु चल्ला र दानामा मनोमानी हुनु भारतीय नाकाबाट बढ्दो कुखुरा र चल्लाको तस्करी औषधि अभाव ल्याब टेस्टमा समस्या बजारीकरणमा समस्या र दक्ष प्राविधिक नहुनु जस्ता कारणले कुखुरा प्रतिको आकर्षण घट्दो छ रूपन्देहीबाट प्रतीक पौड्यालको रिपोर्ट